प्रसाद श्रेष्ठ म बङ्गनास गाउँपालिका दुईमा बस्ने ऋषिप्रसाद श्रेष्ठ म हाम्रो यो बेमौसमी मकै लगाएर बापत म अहिले तपाईँको म रोजगारको सिलसिलामा विदेश पनि गएँ व्यापार पसल गरेँ सबै कुरो गरेँ तर लास्टमा आएर मैले कृषि व्यवसाय गरेँ र मसित अहिले तपाईँको भन्नुपर्दा मैले कुखुरा फार्म छ मेरो दुईवटा तिनवटा कुखुरा चारवटा कुखुरा फार्म छ मसँग लेस चल्ला अहिले मेरो मोटामोटी 800 लेस चल्ला छ र म लेस चल्ला कुखुरा अन्डा उत्पादन भइरहेछ र ब्रोइलर 1400-1500 पाल्छु र म अलावा योभन्दा 2-3 वर्ष अगाडि मेरो फेन्सी पसल पनि थियो र फेन्सी पसलबाट मलाई त्यति राम्रो अरू त राम्रो थियो तर म त्योभन्दा धेरै फाइदा कृषितिर हुन्छ भने थोरै लगाइने धेरै आम्दानी हुन्छ भनेर म कृषि व्यवसायमा लाग्यो र मसित तिनवटा पोखरी पनि छ र तिनवटा पोखरीमा एउटा पोखरी हाम्रो यो कृषि विकास उबाट सहयोगबाट बनाएको छु र पक्की पोखरी र अरू यो मकै हाम्रो लगाएको मैले बङ्गनास गाउँपालिकाको सहयोगबाट मैले मकै लगाएको बेमौसमी मकै मैले सात रोने लगाएको छु मकै तपाईँको प्रति अहिलेको आगो योभन्दा गत वर्ष मैले 3-4 रोने लगाउँदाखेरि तपाईँको लगभग 40-45 हजारको आमदानी गरेको थिएँ भने अहिले मैले 7 रुपियाँ लगाउँदै 7 रुपियाँ लगाउँदा मैले लगभग 1 लाखदेखि माथि नै आमदानी हुन्छ भन्ने मेरो लक्ष्य छ र अलावा त्योभित्र मैले तपाईँको सूर्यमुखी पनि लगाएको छु सूर्यमुखी पनि राम्रो छ एकदम राम्रो छ तर यो सूर्यमुखी हाम्रो पुस्तामा लगाउनु भएको थिएन यो खेतमा तर मैले लगा सुरुवात गरेको तर सबै मेरो बुवा आमा सबले कुरा गर्नुहुन्छ कति राम्रो हुँदो रहेछ यस्तो नयाँ नयाँ प्रविधि आएको भनेर छक्क पर्नु भएको छ उहाँहरू पनि र सबै खुसी हुनुहुन्छ मेरो घर परिवार सबै खुसी पनि हुनुहुन्छ र मेरो यो गाउँ छिमेकी मान्छेले ओहो कति राम्रो प्रगति गर्नुभएको भनेर सब खुसी हुनुहुन्छ तर के तर मेरो यो त मेरो अलिकति अहिले असिनाले गर्दा मेरो फोर्सीको मुन्टालाई क्षति पुऱ्यायो गत वर्ष मैले 8-9 हजार बेच्थेँ तर अहिले मैले गत जम्मा 1500 अहिलेसम्म बेचेछु तर जुन बेच्ने बेलामा तपाईँ त्यो लान्छु भन्ने अर्को दिन लान्छ त्यो दिन झन् पसिना आइदिएर खत्तम बनाइदियो मकैको तपाईँले बजार कहाँ छ र हजुर मेरो मकै बजार भने यहीँ हो आर्य भान्जिङ तान्छिन यो नार नम्तलेस र यहीँ हो तपाईँ पराए मेरो मकैको यहीँबाट जान्छ पराए कहिले तयारी हुन्छ अब मेरो तपाईँको जेठको पहिलो हप्ता त्यो तयारी छ सर कसरी जान्छ मेरो तपाईँको प्रति घोगा 20-25 जान्छ जान्छ हजुर ए पोलेर खानु हो हजुर पोलेर खाने हो हजुर यो पोलेर खाने सर यो पोलेर खाने तपाईँको सबै पोलेर खाने मैले यो सुकाउने एउटा सब पोलेर खानेको लागि मात्र युज गर्ने सर कुन जात हो हाम्रो यो बसन्ती मकै सर श्रेष्ठ बसन्ती श्रेष्ठ भन्ने जात हो र अब आगामी दिनमा तपाईँले कृषि व्यवसायलाई कसरी अगाडि बढाउने प्रयास गर्दै हुनुहुन्छ म प्रयास सर योभन्दा अझै अगाडि बढ्दै यो गर्ने यो हाम्रो गाउँपालिकामा धेरै सहयोग गर्नुभएको छ अझै त्योभन्दा सहयोग गर्नु अझै बढाउनेमा उद्देश्यमा छ असम 7 रुपियाँ 3 रुपियाँ बनिएको थियो अहिले 7 रुपियाँ अहिलेसम्म 14 रुपियाँ पनि यस्तो बढाउँदै जानेछु सर म तर गाउँपालिका धेरै सहयोग गर्नुभएको छ मलाई तर एकदम अब तपाईँलाई सहयोग के चाहिन्छ गाउँपालिकाबाट मलाई सहयोग सर अलिअलि यताउता बिउसी यताउता अलिअलि यो खर्च यो यताउता दियो भने अझै खुसी लाग्छ सर तर के गर्ने किसान हो सर अब गाह्रो छ सर खेती उत्पादन यो असिनाले यस्तो बिगारिदियो खेती गर्नु सर तर गाह्रो छ सर तर त्यति तपाईँको अन्त जस्तो क्षति भएन सर म अन्त बुझ्दाखेरि अन्त क्षति तपाईँलाई अहिले हामीले बङ्गनासकाली गाउँपालिकाले यो क्षतिलाई राहत दिनुपर्छ राहत दिन सर त्यति आवश्यक तर मेरो चाहिँ फोर्सीको मुन्टा हो धेरै कति जति चाहिँ नोक्सानी होला मेरो लगभग 6-7 हजारको भयो होला सर म गत वर्ष 8-9 हजार बेच्यो तर अहिलेसम्म बेच्नै पाइएन यो साल त कति यो सिजनमा कति कति बेच्थेँ सर तर बेच्नै पाइएन सर त्यही भएर गाह्रो दुःख त्यो फर्सी मुन्टामा दुःख होला साह्रै दुःख लाग्छ सर हो सर यसो मार्केट खै त फर्सी मुन्टा ल्याउनै छोड्नु भन्छ गुनासो गर्छ किन अर्जिनलाई खाइदियो भन्छ सबैले गुनासो सर यस्तै प्राकृतिक प्रकोप हो अब आउने दिनहरूमा यसलाई चाहिँ सुधार जस्तै बाली बिमाहरू पनि गराएर अगाडि बढ्नुपर्छ लगभग तपाईँको 12-13 लाखको आमदानी हुन्छ मेरो खर्च यताउता गरेर कुखुरा सुखुरा सबै गरेर तर सन्तोषजनक छु सर घर परिवारसित बसेर ल धन्यवाद छ तपाईँलाई विदेशबाट फर्किनु भयो कृषि व्यवसायलाई तपाईँले चाहिँ रोज्नुभयो र यहाँसम्म आइपुग्नु भएको छ र यसलाई निरन्तरता दिनुहुन्छ भन्ने बङ्गनासकाली गाउँपालिकाले आशा दिन्छु थ्याङ्क यू।